Hey guys, what's up? I'm 1Sajan Editz and welcome back to my channel. I hope हजुरहरु सबैजना सन्चै हुनुहुन्छ। र गाइज आज चाहिँ हामी के 3D टाइपको फोटो एडिटिङ गर्न जाँदैछौँ र गाइज यो फोटो एडिटिङ मैले जति पनि ब्याकग्राउन्ड पिएनजी युज गर्छु त्यो सबको लिंक तल डिस्क्रिप्सन बक्समा हुनेछ, त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुनेछ र डाउनलोड गर्दा यदि केही प्रब्लम आउँछ भनेदेखि मलाई फेसबुकमा मेसेज गर्न सक्नुहुनेछ। र यदि हजुरलाई भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट, शेयर एन्ड च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। म यस्तै नयाँ एडिटिङ लिएर आउनेछु। अब भिडियो तर्फै जाम है, लेट्स गो फर इट। गाइस सबैभन्दा पहिला हजुरहरुलाई चाहिँ यो ब्याकग्राउन्ड डाउनलोड गर्नुपर्ने हुन्छ र यो ब्याकग्राउन्डको लिंक चाहिँ तल डिस्क्रिप्सन बक्समा छ, त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि PicsArt एप ओपन गर्नु होला। ओपन गरिसकेपछि सिम्पली अब हाम्रो यहाँ एड फोटो भन्ने हुन्छ, एड फोटोमा जान्छ हामी र हाम्रो यो दुईटा फोटोलाई लिन्छौँ। र यदि हजुरहरुलाई फोटोको ब्याकग्राउन्ड कसरी रिमुभ गर्ने भनेर आउँदैन भने मैले यसमा फुल भिडियो बनाएको छु, त्यो भिडियोको लिंक पनि मैले तल राखिदिनेछु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ ब्याकग्राउन्ड कसरी रिमुभ गर्ने भनेर। र अब हाम्रो फोटोलाई हामी यसरी एउटा त सानो यसरी बनाएर राख्छौँ र एउटा त ठुलो बनाउँछौँ। हाम्रो फोटोलाई यसरी हामी राख्छौँ र अब हामी यहाँबाट डन गरिदिन्छौँ। र डन गरिसकेपछि सिम्पली अब हाम्रो यहाँ तल ड्रमा जान्छ र ड्रमा गइसकेपछि ब्रसको यहाँ गएर हार्डनेस फुल माइनस गर्छौँ र ब्रसमा गएर यसको साइज ओपेसिटी माइनस 5-6 गर्छौँ। अब हामी एउटा जुम गर्छौँ र हाम्रो सुजमा हामी स्याडो बनाउँछौँ। अर्कोमा त्यस्तै गर्छौँ। र यो लेयरमा गएर उसको ओपेसिटी हल्का माइनस गरिदिन्छ। अब हामी डन गरिदिन्छौँ र डन गरिसकेपछि सिम्पली अब हाम्रो यो फोटोलाई सेभ गरिदिन्छ। सेभ गर्नको लागि फेरि हामी हाम्रो ड्र टुलमा जान्छौँ र ड्रमा गएर माथि 3 डटमा गएर सेभ गरिदिन्छ र सेभ गरिसकेपछि सिम्पली अब हामी हाम्रो यहाँ लाइटरुम ओपन गर्छौँ। सो गाइज हाम्रो चाहिँ यहाँ लाइटरुम ओपन भइसकेको छ। सिम्पली अब हाम्रो यहाँ एड फोटोमा गएर हाम्रो पिक्सआर्टमा एडिट गरेको फोटो लिन्छौँ। हाम्रो यहाँ एड भइसकेको छ। अब सिम्पली हाम्रो लिइसकेपछि पहिला सुरुमा हामी हाम्रो लाइटमा जान्छौँ। लाइटमा गएर स्याडोलाई बढाउँछौँ र हाम्रो फेसमा जुन हुन्छ त्यसमा लाइट लिएर आउँछौँ र ब्ल्याकलाई हल्का माइनस गर्छौँ, हाइलाइट माइनस गर्छौँ र अब हामी कलरमा जान्छौँ र कलरमा गएर मिक्समा जान्छौँ र मिक्समा गएर रेडको स्याचुरेसन बढाउँछौँ र सेकेन्डमा जान्छ ओरेन्जको स्याचुरेसन हल्का माइनस गर्छौँ र लुमिनेन्स बढाइदिन्छौँ हल्का र ह्यूलाई हल्का माइनस 5 गर्छौँ 10 जति। अब हामी येल्लोमा जान्छौँ, येल्लोको स्याचुरेसन बढाउँछौँ, ह्यू हल्का माइनस राख्छौँ। अब ब्लूमा जान्छौँ, ब्लूको स्याचुरेसन बढाउँछौँ र ह्यूलाई हल्का माइनस गर्छौँ र सियान कलरमा जान्छौँ, यसको पनि स्याचुरेसन बढाउँछौँ र ह्यूलाई हल्का प्लस साइडपट्टि गर्छौँ र हामी यहाँबाट डन गर्छौँ। र डन गरिसकेपछि सिम्पली अब हाम्रो यो टिन्टलाई हामी हल्का माइनस साइड गर्छौँ
हल्का मात्र र भाइब्रेसन हल्का बढाइदिन्छौँ र स्याचुरेसन माइनस गर्छौँ। तल अब हामी इफेक्टमा जान्छौँ र यसको क्ल्यारिटी हल्का बढाउँछौँ, हल्का मात्र क्ल्यारिटी बढाउँछौँ र भिग्नेट माइनस गरिदिन्छौँ। माइनस गरिसकेपछि सिम्पली हामी तलपट्टि जान्छौँ र यसको सार्पनेस बढाइदिन्छौँ। सार्पनेस चाहिँ आफ्नो फोटो अनुसार बनाउनु होला, फोटोको क्वालिटी अनुसार। अब तल नोइज रिड्युसिङ बनाउँछौँ, जति पनि नोइज आउँछ फोटोमा त्यो हटाउनको लागि नोइज रिड्युसिङ बनाइदिन्छौँ। र अब हामी यहाँ फेरि लाइटमा जान्छौँ र यसको कन्ट्रास्ट हल्का बढाउँछौँ, कन्ट्रास्ट हल्का बढाउँछौँ, स्याडो चाहिँ हल्का बढाउँछौँ, व्हाइट बढाउँछौँ, ब्ल्याक हल्का माइनस गर्छौँ। अब हाम्रो सेलेक्टेड टुलमा जान्छौँ र सेलेक्टेड चाहिँ लाइटरुमको प्रिमियम भर्जन या मोडेड भर्जनमा मात्र आउँछ। त्यसको लिङ्क फाइल तल डिस्क्रिप्सन बक्समा दिएको छु, त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुनेछ। र हाम्रो सेलेक्टेड टुलमा आइसकेपछि सिम्पली यो प्लसमा क्लिक गरेर ग्रेडियन्ट चुज गरेर तलबाट हल्का यसको एक्सपोजर माइनस गरिदिन्छौँ र हामी यहाँबाट डन गरिदिन्छौँ। सो गाइज हाम्रो फोटो चाहिँ रेडी भइसकेको छ है, र फोटो एकदम 3D टाइपको जस्तो देखिएको छ, जहाँ हाम्रो एउटा मान्छे चाहिँ सानो एउटा मान्छे चाहिँ ठुलो टाइपको कन्सेप्ट यहाँ रेडी भइसकेको छ। र अब हामी बिफोर आफ्टर गरेर हेर्छौँ पिक्सार्टमा फोटो कस्तो थियो र लाइटरुममा कलर ग्रेडिङ गरिसकेपछि फोटो कस्तो भएको छ भनेर। र बिफोर हाम्रो पिक्सार्टमा फोटो के यस्तो प्रकारको थियो जुन हेर्नलाई मजा आएको थिएन है, फोटो के हो जस्तो लागेको थियो भने हामीले लाइटरुममा कलर ग्रेडिङ गरिसकेपछि हाम्रो फोटो चाहिँ एकदम झकास देखिएको छ, बवाल देखिएको छ है। र अब यो फोटोलाई हामी यहाँ सेयरमा जान्छौँ, सेयरमा गएर एक्सपोर्ट एजमा गएर सेभ गरिदिन्छौँ। सो गाइज यो भिडियो चाहिँ यति नै हो। आई होप हजुरहरूलाई भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। म यस्तै नयाँ एडिटिङ लिएर आइरहनेछु र अब नेक्स्ट भिडियोमा भेटौँला। तबसम्म एडिटिङ गर्नु, मज गर्नु, लभ यु, बाई।